ताण्डव तथ्य सत्यको खोजीमा। नमस्कार, ताण्डवको एक्सक्लुसिभ कुराकानीमा आज हामी माननीय अर्थमन्त्री किरण गुरुङसँग उहाँकै कार्यकक्षबाट कुराकानी गर्दैछौँ। लामो राजनीतिक रस्साकसी पक्ष र विपक्ष बीच विश्वास र अविश्वासको प्रस्तावमा अल्झिएर त्यसको निकास पाइसकेपछि अबको केही हप्ताभित्र गण्डकी प्रदेशले पूर्ण बजेट ल्याउनु पर्नेछ। असार 1 गते बजेट पारित गर्न अर्थात् बजेट प्रस्तुत गर्न अर्थमन्त्री र उहाँको टिमले के कस्ता तयारीहरू गरिरहेका छन्, यसै विषयमा आज हामी यो कुराकानी गर्दैछौँ। अर्थमन्त्रीज्यू, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। असार 1 नजिकियो, यस बिचमा भर्खरै मात्रै पुनः शपथ लिनुभएको छ। टिम फर्मेसन कसरी गरिरहनु भएको छ? विकिहरूसँग सरसल्लाहका लागि के कस्तो समितिहरू अर्थात् त्यो एउटा चाहिँ इन्टेलेक्चुअल टिमहरू कसरी बनाउनु भएको छ? के योजना छ खासमा? अहिले अलिकति हामी चाहिँ ढिला भएका छौँ। राजनैतिक कारणले गर्दाखेरि यो ढिलो हुन पुगेको हो। तर पनि अब खासै ढिलो चाहिँ भएको छैन र बजेट बनाउने प्रक्रिया अब सुरु भएको छ र विभिन्न मन्त्रालयहरूले गृह कार्य गरेर मन्त्रालयगत ढङ्गले बजेट निर्माणको काम र त्यसपछि सबैभन्दा पहिला नीति तथा योजना आयोगले पनि बजेट निर्माण गर्नका निम्ति एउटा नीति तय गर्छ र कुन सेक्टरमा, कुन क्षेत्रमा, कुन विषयमा बजेटलाई जोड दिनुपर्ने हो ती कुराहरू नीति तथा योजना आयोगले पनि निर्माण गर्ने हुँदा नीति तथा योजना आयोगले पनि यो कामलाई चाहिँ अगाडि बढिरहेको छ। ती सबै प्रक्रियाहरू पुरा भइसकेपछि मात्रै अब अर्थ मन्त्रालयमा त्यसपछि मात्रै छलफल सुरु हुन्छ र अर्थ मन्त्रालयले अब यसभन्दा अगाडि सधैँ हामीले अब खास गरेर योसँग चाहिँ सरकार राख्ने उद्योग व्यवसायीहरूसँग र करदाताहरूसँग हामीले छलफल चलाउने काम हामीले गर्दै आइरहेका थियौँ र यसपटक चाहिँ अब कोभिडको कारणले गर्दाखेरि हामीले प्रत्यक्ष ढङ्गले छलफल गर्न नसके पनि हामीले अब नेट मार्फतै भर्चुअल छलफलबाट हामीले सुझावहरू चाहिँ लिन सक्छौँ र यसभन्दा अगाडि पनि धेरै त्यस्ता सङ्घ संस्थाहरूले, सरकारवाला सङ्घ संस्थाहरूले लिखित रूपमा पनि आगामी बजेटमा यो कुरा चाहिँ समेट्नुपर्छ, यी कुराहरू चाहिँ गर्नुपर्छ भनेर हामीलाई लिखित रूपमा सुझावहरू पनि पठाइसक्नु भएको छ, आइसकेको छ। त्यसले गर्दाखेरि पनि हामीलाई त्यस्तो नयाँ खालको नयाँ ढङ्गले फेरि चाहिँ लिनुपर्छ भन्ने जस्तो पनि अहिले चाहिँ लाग्दैन। त्यसैकामा आधारित भएर अहिले बजेटको प्रारम्भिक कुराहरू चाहिँ हामीले तयार गरेको छौँ। बजेट आउनुभन्दा अगाडि हामीले 15 दिन अगाडि 1 गते चाहिँ असार 1 गते हामीले बजेट ल्याउने हो। त्योभन्दा 15 दिन अगाडि हामीले बजेटको चाहिँ प्राथमिकता र सिद्धान्त हामीले पेश गर्नुपर्ने हुन्छ सदनमा र त्यो तयारी चाहिँ हामीले गरिसकेको छौँ। त्यो लगभग त्यसको तयारी पुरा भइसकेको छ। यस्तो मन्त्री, जस्तो अघि करदाताहरूसँग हामीले भर्चुअली भए पनि छलफल गऱ्यौँ भन्नुभयो। वास्तवमा बजेटको मुख्य स्रोत भनेकै करदाता हो मन्त्रीजी, होइन? हजुर। तर करदाताहरू त लगभग पछिल्लो वर्षदेखि नै थल्लिँदै आएका छन्। हजुर। भनेपछि अब ठ्याक्कै अब अघिल्लो वर्षहरूका जस्तै यो वर्षको बजेटमा तपाईँले त्यो स्रोतहरू कसरी पहिल्याउनु भएको छ? तपाईँ कतिको आफैमा कन्भिन्स हुनुहुन्छ कि मैले जुन खालको बजेट चाहिँ पेस गर्नेछु ठ्याक्कै त्यो बजेटमा उल्लेख भएका रकमहरू चाहिँ म सङ्कलन गर्न सक्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? अब एउटा कुरा त अब प्रदेशले चाहिँ उठाउने सङ्कलन गर्ने कर तथा गैर करहरू अब त्यसमा चाहिँ हामी केन्द्रित हुने हो र खास गरेर यातायात सेक्टरका करहरू हामीले चाहिँ सङ्कलन गर्छौँ र त्यो सङ्कलन भएको 60% हामीले राख्छौँ र 40% अब स्थानीय तहलाई चाहिँ हामीले वितरण गर्छौँ। अब स्थानीय तहबाट पनि विभिन्न चाहिँ ढुङ्गा गिटी बालुवा लगायतका बाट उनीहरूले उठाउँछन् र 60% राखेर 40% अब प्रदेश सरकारको अब सञ्चित खातामा
त्यसलाई चाहिँ विभाजन गर्ने, त्यसमा चाहिँ राख्ने, जम्मा गर्ने, अब कानुनी जुन कानुनी व्यवस्था छ त्यही अनुसार चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ करको चाहिँ राजस्वको दायरा, हामीले आफैले चाहिँ उठाउने राजस्वको करको दायरा चाहिँ त्यो चाहिँ अलिक सीमित नै छ। हामीले अब त्यसलाई बढाउने र यो बजेटमा चाहिँ हामीले त्यसलाई चाहिँ फेरि अब आगामी आर्थिक वर्षको बजेटमा त्यसलाई चाहिँ बढाउने कुरालाई पनि हामीले चाहिँ हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। र खास गरेर हामीले करको दायरालाई चाहिँ फराकिलो बनाउने कुरामै चाहिँ हामीले ध्यान केन्द्रित गरेका छौँ। करको चाहिँ शुल्क चाहिँ बढाउने होइन कि त्यसको दायरालाई चाहिँ हामीले चाहिँ फराकिलो बनाउने, धेरैभन्दा धेरै चाहिँ करदाताहरूलाई करको दायराभित्र चाहिँ लिएर आउने। कतिपय चाहिँ करको चाहिँ दायराभित्र आउन सकेका छैन त्यो क्षेत्रहरू, अनि पर्यटन शुल्कदेखि लिएर यो हामीले चाहिँ प्रदेशलाई चाहिँ उठाउन सक्ने र घरेलु तथा साना उद्योगद्वारा चाहिँ सञ्चालित भएका विभिन्न चाहिँ उद्योगहरू चाहिँ छन् ती र अनि साना तिना चाहिँ पर्यटन व्यवसायहरूदेखि लगायत अब सबै कुराहरू चाहिँ छन्, त्यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले चाहिँ हामीले अगाडि बढाउने हो भने हामीले हाम्रै प्रदेशबाट पनि कर सङ्कलन गर्न सक्छौँ। र त्यसको निम्ति हामीले अब एक खालको वर्कआउट पनि गरिसकेका छौँ। जस्तो मन्त्रीज्यूले अघि राजस्व सङ्कलनको कुरा गर्दा गिटी ढुङ्गादेखि लिएर पर्यटन व्यापारी व्यवसायीबाट पनि भन्नुभयो। पर्यटन व्यवसाय त आफै थला परेको छ मन्त्रीज्यू, राहत र प्याकेजका घोषणा गरिएको छैन र गरिएको पनि त्यो तहमा पुग्न नसकेको गुनासो उहाँले गरिरहनु भएको छ। राहत र प्याकेज दिनुपर्ने बेलामा पर्यटन व्यवसायबाटै फेरि चाहिँ राजस्व सङ्कलन होला भन्नेमा विश्वास गर्नु होइन। अब यो के भन्छ त भन्दाखेरि अब यो पर्यटन क्षेत्र भनेको त्यो अप्रत्यक्ष क्षेत्र भन्छु मैले, किनकि यो पर्यटन क्षेत्रमा प्रत्यक्ष ढङ्गले चाहिँ लगानी गर्न पनि नसकिने, अनि यो क्षेत्रले प्रत्यक्ष ढङ्गले चाहिँ होइन राजस्व सङ्कलन भएको पनि देखिँदैन कि। किन देखिँदैन त भन्दाखेरि अब पर्यटन विकास भनिसकेपछि त्यसको भौतिक पूर्वाधारको विकास गर्नुपर्ने हुन्छ। भौतिक पूर्वाधार विकास गर्दा पर्यटन क्षेत्र भनिँदैन, बाटै बनाइदियो भने पनि त्यो चाहिँ भौतिकमा पर्छ, कुनै भवन निर्माण गरिदियो पनि भौतिकमा पर्छ। त्यस्तै गरेर चाहिँ पर्यटनमा चाहिँ जुन होटल रेस्टुरेन्ट विभिन्न चाहिँ चल्छ नि, चलिसकेपछि त्यहीँ बाटो भनेर पनि आउँदैन। तर त्यो चल्न सक्यो भने उनीहरूले के गर्छ त भन्दाखेरि राजस्व त तिर्छ नि, केही नभए पनि उनले के गर्छ त भन्दा अन्तःशुल्क तिर्ला होइन। कतिपय त्यस्तो अन्तःशुल्क लिने खालको चाहिँ व्यापार हुन्छ नि, त्यो रक्सीको व्यापार हुन्छ, यस्ता जुन अन्तःशुल्क लाग्ने त्यो जुन जति धेरै खपत हुन्छ त्यति नै अन्तःशुल्क पनि बढ्दै जाने हो। अनि त्यस्तै गरेर चाहिँ अब होटल व्यवसायमा चाहिँ प्रयोग गरिने हुन्छ नि मूल्य अभिवृद्धि कर पनि, जति धेरै चाहिँ होटल व्यवसायीहरूले पर्यटन क्षेत्रमा त्यो चाहिँ खपत हुन्छ। अब जस्तो कि अहिलेको चाहिँ पोखराकै कुरा गर्ने हो भने अब पोखरामा चाहिँ जनसङ्ख्याको हिसाबले पोखराको जनसङ्ख्या त कम छ, तर यहाँको चाहिँ पर्यटन विकासको कारणले गर्दाखेरि यहाँको जनसङ्ख्याभन्दा अब भनौँ न अब त्यसो के अरे डबल होइन कि त्रिपल चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सामानहरू खपत भइरहेको छ। भन्नुको अर्थ के हो त भन्दा बाहिरबाट आएर यहाँ खाइरहेका छन्, खर्च गरिरहेका छन् भनेपछि त्यहाँबाट पनि के हुन्छ त भन्दाखेरि अप्रत्यक्ष ढङ्गले राजस्व उठिरहेको छ। र जहाँसम्म चाहिँ अब यी सबै पर्यटन क्षेत्र मात्र होइन, सबै क्षेत्र चाहिँ धराशायी भएको अवस्था हो अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि। अब हामीले पुनर्जीवन कोष भनेर स्थापना गरेर अब सहुलियत ब्याज होइन, निर्ब्याजी चाहिँ ब्याज भनेर हामीले चाहिँ दिएका छौँ। अब गत वर्षमा हामीले 1 अरब हामीले चाहिँ उठाएका थियौँ, त्यो चाहिँ अनि सानो व्यवसायहरूलाई गरेको छौँ, किन ठुलो व्यवसायहरूलाई उद्योग व्यवसायहरूलाई सङ्घबाट नै गरेको हुँदा हामीले यहाँको चाहिँ सानो चाहिँ मजौला खालको चाहिँ उद्योग व्यवसायीहरूको चाहिँ हितमा हेरेर हामीले त्यो गरेका छौँ। र त्यो यो गएको वर्षमा पनि अब 1 अरब जति हामीले चाहिँ छुट्याएका थियौँ। मलाई लाग्छ लगभग त्यसको चाहिँ 60% जति मात्रै अनि त्यो निर्ब्याजी रूपमा हामीले गरेका छौँ, तिरेका छौँ भनौँ न, त्यो उपलब्ध भइसकेको छ। होइन, त्यो सबै छन्, सबैलाई हामीले क्याटेगोरीहरू चाहिँ छुट्याएर पर्यटन व्यवसायहरू अनि उद्योग व्यवसायहरूदेखि लिएर सबै भनौँ न, सबै क्षेत्रका सानादेखि लिएर मझौलासम्मका चाहिँ लाई हामीले समेटेर गरेको छ। र अर्को आर्थिक वर्षमा पनि हामीले यसलाई चाहिँ निरन्तरता दिने नै छौँ। राहत र प्याकेजले निरन्तरता अनि त्यो पाइन्छ एकदमै व्यापारी व्यवसाय र पर्यटन व्यवसाय।
यो सँगसँगै स्वास्थ्यमा बजेट के अब केही बढेर आउला अथवा बजेटको विभिन्न विधामध्ये सबैभन्दा बढी प्राथमिकता होइन, हामीले केलाई दिन्छ? अब स्वास्थ्यलाई त प्राथमिकता दिएका छौँ। मलाई लाग्छ गण्डकी प्रदेश सरकारले सबै जिल्ला अस्पतालहरूलाई भेन्टिलेटर चाहिँ युक्त र आइसियु चाहिँ थिएन, आइसियु युक्त र बेडको क्षमता कम थियो, बेडहरूको चाहिँ क्षमता, जनशक्तिको चाहिँ कमी थियो, त्यो जनशक्तिलाई चाहिँ अहिले हामीले फुलफिल पनि गरेका छौँ। कतिपय ठाउँमा हामीले चाहिँ अक्सिजन प्लान्टहरू पनि हामीले चाहिँ बनाइसकेका छ। कतिपय ठाउँमा हामीले बजेट चाहिँ विभाजन गरेर विनियोजन गरे पनि कतिपय ठाउँमा विभिन्न कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि त्यो स्थापना हुन नसके पनि जम्मै जिल्ला अस्पतालहरूलाई चाहिँ हामीले अक्सिजन प्लान्ट र त्यसमा पनि हाई फ्लो चाहिँ अक्सिजन चाहिँ दिने चाहिँ प्लान्टको रूपमा चाहिँ स्थापना गर्ने हामीले गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब सर्वरोग हस्पिटल भनेर हामीले लेखनाथमा त्यो स्थापना गर्ने गरेका छौँ। प्रदेशको चाहिँ आफूले पहिला चाहिँ त्यो लायन्स क्लबले त्यो एउटा हस्पिटलको रूपमा सञ्चालन गरेको थियो। लायन्ससँग चाहिँ हामीले चाहिँ त्यो मागेर अब त्यसलाई चाहिँ हामीले अब यो अहिलेको चाहिँ कोभिडको उपचार गर्ने एउटा प्रदेशको एउटा मुख्य केन्द्रको रूपमा त्यसलाई अगाडि बढाएका छौँ। अब त्यस्तै गरेर अब विभिन्न अब ठाउँहरूमा अब हस्पिटलहरू चाहिँ निर्माण गर्ने, अगाडि बढाउने र त्यसका निम्ति चाहिने खास गरेर चाहिँ जनशक्तिको कुरा हो कि बिल्डिङ बनाएर पनि नहुँदो रहेछ, मेसिन ल्याएर मात्रै पनि नहुँदो रहेछ र मुख्य भनेको चाहिँ जनशक्ति रहेछ। त्यो जनशक्तिलाई हामीले चाहिँ पटक पटक गरेर हामीले करारमा त्यो विज्ञ विशेषज्ञ चाहिँ जनशक्तिदेखि लिएर अब सामान्य अब नर्सदेखि लिएर अब सामान्य अब सहायकहरूलाई पनि अब हामीले भर्ती गरेका छौँ र त्यो माग अनुसार अब हामीले त्यसलाई चाहिँ बजेट हामीले विनियोजन गर्छौँ र यसभन्दा अगाडि र अहिलेको यो चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ आवश्यक मात्रामा नि बजेट विनियोजन गरेको मलाई लाग्छ। त्यो अझै पनि हामीले जुन विनियोजन गरेको छौँ त्यो खर्च पर्याप्त चाहिँ देखिएको छ र आगामी आर्थिक वर्षका निम्ति पनि हामीले यसलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेर बजेटको पनि पहिलो प्राथमिकता राखेर यो कोभिडको समस्यालाई चाहिँ समाधान गर्ने गरी, उपचार गर्ने गरी, नियन्त्रण गर्ने गरी हामीले पर्याप्त बजेट चाहिँ छुट्याउनेछौँ। मन्त्रीले यसअघि 3वटा बजेट ल्याइसक्नुभयो। हजुर, अर्थमन्त्रीको नाताले त्यो बजेटको किताबमा जे उल्लेख गरिएको थियो नीति योजना आयोजनाहरू र ठ्याक्कै त्यसलाई पुरा गर्न छुट्याइएको बजेट यहाँनिर खर्च, यो दुईवटा कुरालाई यहाँले मूल्याङ्कन गर्दा सन्तुष्ट हुने ठाउँ छ एउटा मन्त्रीको नाताले अथवा एउटा आम जनताको नजरबाट हेर्ने हो भने के साँच्चै त्यो बजेट खर्च र योजना एक आपसमा मिलेको छ? सबै बजेट खर्च हुन सकेको छ? अब एउटा कुरा, अब यो बजेट चाहिँ अब ठिक छ, अब आर्थिक वर्षमा अब यो बजेट भनेको चाहिँ सबै आर्थिक वर्षमा चाहिँ आउने एक वर्षको चाहिँ अब त्यसको चाहिँ एउटा चाहिँ अब कार्यक्रम र योजना हो होइन, बजेटको बाँडफाँडको बजेट भनेकै त्यही नै हो। त्यसले गर्दाखेरि अब सुरुमा मैले भन्दैन हामी त यो शून्यबाट हामीले चाहिँ स्थापना गरेको हौँ गण्डकी प्रदेश सरकार। मलाई लाग्छ यहाँ मन्त्री भएर आउँदाखेरि कुर्ची टेबलसम्म पनि अब कस्तो किन्ने के किन्ने भनेर चाहिँ हामीले चाहिँ कुर्ची टेबलसम्म हामीले चाहिँ किन्नुपर्ने अवस्था आयो। कुन कोठामा चाहिँ मन्त्रीको चाहिँ कक्षा राख्ने, कुन ठाउँमा चाहिँ सचिवको राख्ने, कर्मचारीहरू कहाँ कहाँ राख्ने भन्नेदेखि नै यस्तै सानादेखि कि जबकि यो चाहिँ कुनै पनि मन्त्रीहरू सङ्घका मन्त्रीहरूले त्यो गर्नु पर्दैन, त्यो रेडिमेड छ कि सबै। कर्मचारीहरू चाहिँ कति चाहिने हो, के कर्मचारी चाहिने हो, त्यो माग गर्ने, संरचना निर्माण गर्नेदेखि लिएर सबै काम चाहिँ हामीले चाहिँ गऱ्यौँ र हामीसँग कुनै योजनाहरू चाहिँ थिएनन्। हामीले योजनाहरू चाहिँ बनायौँ अनि हामीसँग चाहिँ डिपिआर गऱ्यौँ। पहिला चाहिँ अब नीति निर्माण गर्ने हामीले काम गऱ्यौँ, लक्ष्य निर्धारण गर्ने काम गऱ्यौँ, प्राथमिकता निर्धारण गर्ने कामहरू चाहिँ गऱ्यौँ, जनताको समस्याहरूलाई चाहिँ सङ्कलन गर्ने काम गऱ्यौँ। यी सङ्कलन गरेर हामी अहिले यो तेस्रो वर्ष पुरा हुँदैछ। यसमा हामी लगभग अब हामीले चाहिँ सबै कुराहरू चाहिँ हामीले अब जुन नीति कार्यक्रमहरूमा हिजोको चुनावी घोषणापत्रमा हामीले जे कुराहरू चाहिँ उल्लेख गरेका थियौँ त्यो उल्लेख गरे अनुसार हामीले योजना निर्माण गरेर त्यसलाई ठोस ढङ्गले नै योजना निर्माण गर्ने कामहरू चाहिँ गरेका छौँ। र जहाँसम्म खर्चको कुरा हो, सुरुमा चाहिँ खर्च गर्न हामीले चाहिँ सकेनौँ। पहिलो वर्ष पनि सकेनौँ, दोस्रो वर्ष पनि सकेनौँ र अहिले आएर चाहिँ तेस्रो वर्षमा मलाई लाग्छ यो तेस्रो वर्षमा चाहिँ लगभग हामीले
अब बजेट चाहिँ हामीले छुट्याएको बजेटले चाहिँ नपुग्ने हो कि भन्ने अवस्था चाहिँ आएको छ यो तेस्रो वर्षमा। जबकि अहिले चाहिँ अब कोभिडकै अहिले पनि मारामारीको चाहिँ अवस्था रहेको छ, सबै लकडाउन भएको छ, तर पनि विकास निर्माणका कामहरू चाहिँ अगाडि बढिरहेका छन्। गएको चाहिँ वर्षको लकडाउनमा अलिकति चाहिँ तालमेल मिलाउन नसकेको कारणले गर्दा त्यस बेला चाहिँ कतिपय चाहिँ निर्माणका कामहरू चाहिँ हुन सकेन, सबै ठप्प भयो। तर यसपटक चाहिँ हामीले चाहिँ लकडाउन गरे पनि विकास निर्माणका कामहरूलाई, ठुला विकास निर्माण कामहरूलाई चाहिँ हामीले निरन्तर ढङ्गले अगाडि बढाएका छौँ। र यस वर्ष पूर्ण रूपमा चाहिँ त्यो खर्च हुन्छ। यो खर्च भनेको के हो त भन्दाखेरि फेरि त्यो पहिलो वर्षमा खर्च नभएको रकम चाहिँ दोस्रो वर्षमा सरेर आयो, दोस्रो वर्षमा पनि खर्च नभएको चाहिँ रकम यो तेस्रो वर्षमा आएको छ। यो तेस्रो वर्षमा आउँदाखेरि पहिलो वर्ष, दोस्रो वर्ष र यही तेस्रो वर्ष पनि विनियोजन भएको छकै रकमहरू अहिले चाहिँ खर्च हुनेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ खर्च भएन भन्ने होइन। अब पहिला चाहिँ हामीले के गरेनौँ त भन्दाखेरि यसलाई चाहिँ मैले सबभन्दा ठुलो कुरा अब खर्च गर्नुपर्छ, प्रत्येक वर्ष चाहिँ छुट्याएको बजेट त्यहीमा चाहिँ खर्च गर्नुपर्छ भन्ने कति पनि थियो। खर्च गर्न पनि सकिन्थ्यो अनि विभिन्न ढङ्गले त्यसलाई खर्च गर्न सकिन्थ्यो। तर के गरियो त त्यो त फजुल खर्च हुनसक्छ, अनावश्यक ढङ्गले खर्च हुनसक्छ, अर्थात् त्यो योजनाविहीन ढङ्गले त्यो खर्च भएर त हाम्रो चाहिँ योजना लक्ष्य त पुग्दैन। हामीले प्राथमिकता दिएको अब सडकदेखि लिएर, सिँचाइदेखि लिएर, खानेपानीदेखि लिएर, अन्य विभिन्न चाहिँ स्वास्थ्य क्षेत्रकादेखि लिएर, भौतिक पूर्वाधार चाहिँ निर्माण गर्नेदेखि लिएर, सामाजिक क्षेत्रको चाहिँ सेवा गर्नेदेखि लिएर जस हामीले चाहिँ गर्नैपर्छ, ती क्षेत्रमा खर्च नगरिकन अन्यत्र खर्च गर्दाखेरि त ती लक्ष्यहरू त्यो क्षेत्रमा राखिएका हाम्रो दिगो लक्ष्यहरू हामीले चाहिँ पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो रोकियो। र हिजोको दिनहरूमा अब तपाईँहरूले पनि पत्रकारहरूले पनि धेरै चाहिँ अब गण्डकी प्रदेश सरकारले धेरै खर्च गर्न सकेन भन्ने कुरा पनि भयो। धेरै ठाउँमा हामीले चाहिँ अब गाडी किनेर पनि खर्च गर्न सक्थ्यौँ, त्यो बेला हामीले गाडी किनेनौँ। अब कतिपय चाहिँ अब प्रदेशमा के गरियो त भन्दा सट्ट चाहिँ आवश्यक पर्ने जति जम्मी गाडी किनिदिएपछि त्यो वर्ष सबै चाहिँ सक्ने काम भयो। गाडी किन्ने त्यस्तै किन्ने कामहरू हुन्छन्, इक्विपमेन्टहरू, मेसिनहरू किन्ने कामहरू हुन्छ। त्यो काममा चाहिँ हामीले चाहिँ 1 महिना 2 महिनामा हामीले चाहिँ किन्न सक्छौँ, खर्च गर्न चाहिँ सक्छौँ। तर त्यस्तो गरिएन, त्यसलाई चाहिँ बचाएर राखियो भने अर्को वर्ष हुन्छ, त्यही क्षेत्रमा त्यही कामको निम्ति चाहिँ खर्च हुन्छ। होइन भने त त्यो त फेरि चाहिँ बेढङ्गाले बजेट ल्याएको कुनै अर्थ हुँदैन, कार्यक्रम बनाएको कुनै अर्थ हुँदैन, त्यसको चाहिँ लक्ष्य पुरा हुँदैन। र हामीले चाहिँ आवधिक योजना बनाएको छौँ, 5 वर्षको चाहिँ आवधिक योजना चाहिँ नीति तथा योजना आयोगले बनाएको छ। त्यसको एउटा चाहिँ लक्ष्य राखिएको थियो, त्यो लक्ष्य पुरा गर्ने गरेर सडक कति बनाउने, कस्ता खालको सडकहरू चाहिँ बनाउने, कति पिच गर्ने, कति कच्ची बनाउने, कति अब ग्र्याभल बनाउने 5 वर्षमा भन्ने हाम्रो चाहिँ आफ्नै एउटा चाहिँ योजना छ। खानेपानीमा चाहिँ हामीले चाहिँ आधारभूत खानेपानी चाहिँ पुर्याउने, त्यसपछि आएर एक घर एक धारा। अहिले आएर चाहिँ गाउँमा, प्रत्येक गाउँमा अब चाहिँ प्रत्येक घरले चाहिँ धारा पाउँछ। जसरी हिजो चाहिँ सहर बजारमा मात्रै चाहिँ होइन, हामीले अब चाहिँ सुरु गरेको सबै जहाँ चाहिँ नयाँ अब पहिला भएको ठाउँमा होइन, नयाँ हामीले चाहिँ सञ्चालन गरेको खानेपानीको आयोजना भनेको एक घर एक धारा हो। सरकार स्थापना भएपछि गण्डकी प्रदेश सरकारले बनाएको जम्मै एक घर एक धारा। त्यो पनि हामीले चाहिँ कम्तीमा पनि 30 वर्षको लक्ष्य राखेर 30 वर्षसम्म त्यो गाउँमा चाहिँ कति जनसङ्ख्या बढ्न सक्छ, घर दूरीहरू बढ्न सक्छ, 30 वर्षसम्म पुग्ने गरेर योजना बनाएर हामीले खानेपानीको कामलाई पनि अगाडि बढाएको छौँ, स्वास्थ्य क्षेत्रको कामलाई अगाडि बढाएको छौँ, कृषि क्षेत्रमा पनि त्यसरी अगाडि बढाएको छौँ, पर्यटन क्षेत्रलाई पनि विकास गर्नका निम्ति त्यसरी नै बढाएको छौँ। तर पर्यटन क्षेत्र यस्तो क्षेत्र हो, त्यो पर्यटनबाट पनि प्रत्यक्ष लाभ भएको चाहिँ देखिँदैन। अनि त्यो पर्यटन क्षेत्रले चाहिँ के भन्छ त भन्दा खोइ त नि हाम्रो पर्यटन क्षेत्रका निम्ति छुट्याएको भन्ने हुन्छ। जति बाटो बने अब त्यति नै पर्यटनको विकास हुने, जति त्यो पर्यटनको पूर्वाधारको कामहरू चाहिँ हुन्छ, कामहरू हुँदाखेरि चाहिँ त्यो क्षेत्रले पनि त्यो लाभ पाउने गरेर कारणले गर्दाखेरि अब गुनासो सुनिन्छ कि पर्यटन खोइ त हाम्रो निम्ति के गर्ने त तपाईँहरू निम्ति। म यही जस्तो दैनिक कमाएर खानुपर्ने वर्गलाई सम्बोधन गर्नको लागि कुनै त्यस्तो योजनाहरू, कुनै त्यस्ता चाहिँ विशेष प्याकेज अब त्यसको निम्ति त होइन, त्यसको निम्ति त अब एउटा कुरा के हुन्छ भन्दाखेरि अब खास गरेर अब अपाङ्गता भएकाहरू, असहायहरू हुन्छन् नि, अब उनीहरूको निम्ति अब हामीले अब एउटा चाहिँ छुट्टै चाहिँ अब व्यवस्थापन गरेका छौँ। त्यस्ता खालका चाहिँ घरबाट चाहिँ परित्यक्त भएका वृद्धदेखि लिएर र त्यसका निम्ति हामीले अब धेरै ठाउँहरूमा यी आश्रमहरूमा पनि हामीले चाहिँ पूर्वाधार विकास गर्ने, उनीहरूलाई सहयोग गर्ने, अनुदान दिने अब देखि लिएर ती आश्रमहरू पनि धेरै आश्रमहरू
मानव सेवा आश्रमदेखि लिएर चाहिँ वृद्ध हरूको निम्ति चाहिँ ज्येष्ठ नागरिक चाहिँ भवनदेखि लिएर त्यहाँ राख्ने व्यवस्थादेखि लिएर त्यसमा पनि हामीले पर्याप्त मात्रामा चाहिँ ऊ चाहिँ गरेका छौँ। त्यसबाहेक चाहिँ अब जो चाहिँ श्रममा लागेका छन् ती श्रमहरूको निम्ति उनीहरूको चाहिँ तालिम र सिप त्यो तालिम पनि कम्तीमा पनि अहिले आएर चाहिँ कोही 10 महिने चाहिँ तालिम चाहिँ सञ्चालन भइरहेको छ, कोही 6 महिने तालिम सञ्चालन भएको छ, कुनै ठाउँमा चाहिँ 3 महिनाको चाहिँ तालिम सम्पन्न भएर उनीहरूले चाहिँ सिप सिकाउने। सिप सिकाएपछि उनीहरूलाई चाहिँ कतिपय ठाउँमा त्यस्ता चाहिँ अब साना कुटीर खालका चाहिँ उद्योगहरू छन् भने त्यस्ता खालका चाहिँ साना चाहिँ अब हातले चाहिँ चलाउने खालका मेसिनहरू छन् भने मेसिनहरू पनि अब उपलब्ध गराउने गरेर हामीले त्यो कार्यक्रमलाई पनि सिटिभिटी अन्तर्गत ती कार्यक्रमलाई चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ। हामीले जस्तो यो बिचमा हामीले अलिकति ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि एउटा कुरा चाहिँ के पायौँ भने मन्त्रीज्यू, हामीलाई पनि साँच्चै नै त्यो कुराहरूले चाहिँ छुयो। जस्तो कोरोना सङ्क्रमणबाट मृत्यु भएका थुप्रै परिवार भए, तर केही परिवारहरू चाहिँ हामीले कस्तो पायौँ भनेदेखि त्यो घरको मुली नै बित्यो, जसको चाहिँ लालन पालन गर्ने भरण पोषण गर्ने मुख्य मान्छे नै बितेर गयो। अबको बजेटमा त्यस्तो सारा दिन परिवारलाई सम्बोधन गर्न अहिले हामी चाहिँ सम्बोधन गर्ने हामीले विचार गरिसक्यौँ। तपाईँले पनि उठाउनु भयो। अब यो कोरोनाबाट मात्र होइन, विभिन्न ढङ्गले जसको चाहिँ सहारा छिनिएको छ त्यस्ता परिवारहरूलाई, त्यो मुख्य सहारा भएको आधार भएको सहारा छिनिएकोहरूलाई उनीहरूले चाहिँ रोजगारीको चाहिँ व्यवस्था गर्ने, उनीहरूको बालबच्चालाई शिक्षा दीक्षा दिनेदेखि लिएर चाहिँ विभिन्न खालको चाहिँ ढङ्गले उनीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति उनीहरूलाई संरक्षण गर्नका निम्ति त्यसलाई चाहिँ एउटा चाहिँ विशेष कार्यक्रमको रूपमा अब हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नेछौँ। बजेटमा अहिलेको बजेटमा सम्बोधन गर्नेछ, त्यो सल्लाह पनि भइसकेको छ। अब यो कोभिडदेखि लिएर विभिन्न दुर्घटना हुन्छ, विभिन्न चाहिँ अब विपत्तिहरू हुन्छ नि, प्राकृतिक विपत्तिहरूबाट चाहिँ सृजना हुने, त्यसलाई चाहिँ हामीले चाहिँ अर्को ढङ्गले पहिला पनि हामीले सम्बोधन नगरेका छैन, हामीले सम्बोधन गरेका थियौँ र त्यसलाई अब चाहिँ फेरि चाहिँ हामीले चाहिँ अहिलेको यो कोभिडको कारणले गर्दाखेरि विशेषै ढङ्गले त्यसलाई चाहिँ सुनिने गरेर नै भनौँ न, सुनिने र देखिने गरेर नै त्यो कार्यक्रमहरू चाहिँ हामीले ल्याउँछौँ। विश्वस्त हुन सक्छौँ एकदमै अभिभावकविहीन बनेका परिवारको अभिभावक प्रदेश सरकार बन्छ, यो बजेटले एकदमै त्यो चाहिँ भइसकेको छ। अनुमानित बजेट अहिलेको चाहिँ अब बजेटको आकार अलि चाहिँ घट्ने सम्भावना चाहिँ रहेको छ। सकेसम्म हामीले चाहिँ अब माथि कुराकानी गरिरहेका छौँ, सङ्घमा पनि कुराकानी गरिरहेका छौँ। अब सङ्घबाट चाहिँ आउनुपर्ने जुन बाँडफाँड गरेर आउनुपर्ने, अहिले मैले भने नि विभिन्न चाहिँ अब त्यसलाई चाहिँ अनुदान भने पनि त्यो माथिबाट चाहिँ दया मायाले चाहिँ दिएको कुरा होइन, त्यो त हाम्रो भागभन्ड नपरेको कुरा हो, हाम्रो हिस्साको कुरा हो। त्यसमा चाहिँ अब बढाउनुपर्छ भनेर भनिएको छ। यदि माथिबाट चाहिँ बढ्ने आश्वासन पाइयो भने हाम्रो बजेटको आकार चाहिँ अहिले अब जे जति रहेको छ यो चालु आर्थिक वर्षमा त्यही रूपमा चाहिँ हामीले चाहिँ बजेट चाहिँ बनाउन चाहिँ सक्छौँ। र त्यस्तो चाहिँ बजेट चाहिँ अब बढ्ने खालको चाहिँ स्थिति देखिँदैन भने मलाई लाग्छ हामीले चाहिँ अब हिजो अल्ल्या गरेको गत वर्षको जुन चाहिँ ल्याइएको बजेट हुन्छ, हिजो अब खर्च भन्नु नसकेको भनेको अब 5-6 अरब चाहिँ रकम हुन्थ्यो, त्यो रकम चाहिँ अबको बजेटमा चाहिँ घट्न सक्छ, किनकि अहिले चाहिँ 90% बढी चाहिँ खर्च चाहिँ हुन्छ। प्रदेशवासीलाई के अनुरोध गर्न चाहनुहुन्छ? अब मेरो अब त्यस्तो अब विशेष अनुरोध छैन। अब यहाँहरूकै अब सेवाको निम्ति अब मर्न भयो, जिउँदा पनि यहाँहरूकै सेवा गर्न चाहिँ पाऊँ, यही नै हो। मेरो कुनै गुनासो छैन, कुनै त्यस्तो चाहिँ ठुलो चाहिँ यसो गरोस् उसो गरोस् भनेर चाहिँ मैले भन्न पनि चाहन्न। देश र जनताको निम्ति, स्वाभिमानको निम्ति हामी चाहिँ अगाडि बढौँ, लडौँ, बाँचौँ, अरूलाई पनि बचाउँ, यही नै मेरो चाहिँ अब अनुरोध छ। व्यस्त हुनुहुन्थ्यो, तैपनि समय दिनुभयो, यहाँलाई धन्यवाद। विश्वसनीय र सन्तुलित खबर ताण्डव न्यूज।